Das war das. Ja. Ja, ja wo ich jetzt. Ich war die. Ich war die. जापानमा बनाउँछ अरे कि लुक्लाको खुम्बु नि भन्दैन के बिचको हाम्रो खुम्बु त त्यहाँदेखि चाहिँ एकै दिनमा पुग्छ नि होइन त्यहाँ हाम्रोबाट दुक्ला भयो माछा दुक्लामा प्लेन जान्छ प्लेन मेन त्यहीँ आउनु पर्ने हिँडेर आउँ त्यति नै है खर्च त्यस्तै हुन्छ होइन हिँडेर आएन त 1500 काठमाडौँ आइपुग्छ नि दुःखमा त हिँडेर हिँडेर त 5-6 दिनमा काठमाडौँ आइपुग्छ मर्ने गरेर हिँड्नु पर्छ यिनीहरूसँग हिँड्दा त साथी पनि हुन्छ सबै एक गाडीमा चढ्नुपर्छ दिदी काठमाडौँसम्म आम्मा टाढो छ गाडी बाटो दिनको त छैन त्यस्तै